दर्शकबिन नमस्कार, आज फेरि पनि हजुरहरुलाई स्वागत छ गुवा नेपाली टिभीमा। आज फेरि पनि हजुरको माझमा उपस्थित भइसकेकी छु म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन यति बेला हामी भारतको गुवाबाट बोलिरहेका छौँ। भारतको गुवाबाट सञ्चालित भएको पहिलो नेपाली मिडिया गुवा नेपाली टिभी हेरिराख्नु भएको छ। सधैँ हामी तपाईँको माझमा फरक फरक विषयवस्तुको साथमा भिडियो लिएर उपस्थित हुने गर्छौँ र आज पनि निकै नै फरक भिडियोको साथमा उपस्थित भएका छौँ। भिडियोलाई पुरा हेर्नुहोला। तपाईँको माझमा आज मैले लिएर आएको छु फेसबुक सञ्जाल तथा टिकटकहरूमा भाइरल रहनुभएका रोयल रियल बोगट, त्यसै गरी हेमन्त धामी। तपाईँले नाम त सुन्नु नै भएको होला पक्कै पनि। दर्शकबिन आज हेमन्त धामी, उहाँको चाहिँ अहिले नयाँ म्युजिक भिडियो चाहिँ बजारमा आएको छ। नखरावाली नामक बोलको गीत चाहिँ उहाँको आएको छ र यो विषयमा थोरै कुराकानी गर्न चाहन्छु र उहाँलाई हामीले सम्पर्कमा जोडेका छौँ। कसरी चाहिँ भिडियो बनाउनु भयो र को को कलाकारहरू सामेल हुनुहुन्छ र कुन युट्युब च्यानलबाट चाहिँ आएको छ, म यो विषयमा चाहिँ थोरै कुराकानी गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो कलमा चाहिँ जोडिनु भएको छ निकै नै चर्चा बुटल्न सफल एउटा भाइरल हेमन्त धामी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई गुवा नेपाली टिभीमा। नमस्कार र स्वागत गर्न चाहे धेरै धेरै। के गर्दै हुनुहुन्छ यति बेला, आज भोलि के कस्तो काम कार्यमा व्यस्त हुनुहुन्छ? हजुरले यतिखेर बसी बसायो भनौँ, हजुर हामी पनि एकदमै ठिक छौँ र मुम्बईतिर बसाइ छ हजुरको है? हजुर, केही दिन अगाडि मात्र नखरावाली बोलको चाहिँ म्युजिक भिडियो बजारमा सार्वजनिक भएको छ र यसमा चाहिँ के कसरी चाहिँ सुट गर्नुभयो, कहाँ गर्नुभयो भनिदिनुहोस् न। हाम्रो चाहिँ अब गीतले गर्छ यति भएको मुम्बईतिर, हजुर, अनि बाँकी हाम्रो मिक्सिङ चाहिँ अब काठमाडौँतिर भएको, अनि सुटिङ चाहिँ हाम्रो धनगढी अन्तर्यामा भएको। धनगढीमा चाहिँ गर्नुभएको सुटिङ है? हजुर, नेपालमै गर्नुभयो सुटिङ चाहिँ? हजुर, त्यसमा चाहिँ कसको आवाज छ एक्चुअली सर र भनिदिनुहोस् न सबै। हाम्रो भोकल रहेको छ अनमोल परियारको, हजुर, अनि हाम्रो ऱ्याप रहेको छ एकेएस ऱ्यापरको, अनि लिरिक्स म्युजिक चाहिँ अनमोल एके ऱ्यापरको हो यसमा चाहिँ, अनि मोल्डिङ चाहिँ मेरो रहेको छ, केटीमा चाहिँ राति कुकुरको रहेको छ, अनि ब्याग हाम्रो चौलाइ रहेको छ यसमा, अनि हाम्रो डाइरेक्सन चाहिँ हाम्रो रमेश बिजुली बिसी उहाँ दाईको डाइरेक्सन चाहिँ हजुर। पक्कै पनि एउटा हजुरहरूको राम्रो टिम छ होइन, एउटा सबै टिम मिलेर चाहिँ बेला बेलामा म्युजिक भिडियोहरू कभर सङहरू गराइराख्नुहुन्छ। परदेशको ठाउँमा बसेर पनि धेरै नै राम्रो प्रगति गर्नुभएको छ, निकै नै खुसी लाग्छ। यो कसरी सम्भव छ सर, कसरी म्यानेज गरिराख्नु भएको छ परदेशको ठाउँबाट पनि गीत सङ्गीततिर? यो चाहिँ यस्तै हो, पहिला पहिला चाहिँ एउटा टाइम लिन्थ्यो, अनि बिस्तारै बिस्तारै अब टिकटकहरू टिकटक भिडियोहरू फेसबुक रिल भिडियोहरू बनाउँदामा इच्छा भयो के, त्यसपछि चाहिँ हाम्रो अबतिर गइन्थ्यो, त्यसैतिर ब्रेक टाइममा भिडियोहरू बनाइरहेको थियो, त्यो गर्दा गर्दा अब माया कारणले पनि हामी तपाईँहरू चाहिँ एउटा रिल बनाउँदाखेरि चाहिँ होइन, रिल बनाऊ भन्ने एउटा सोखले चाहिँ एउटा रमाइलोको लागि बनाउनु भएको थियो र गर्दा गर्दै एकदमै भाइरल बनिदिनु भयो हजुरहरूको टिम एउटा होइन, एउटा रोयल बोगटे सर पनि साथमा हुनुहुन्छ हजुरको होइन र? हजुर, परदेशको ठाउँमा बसेर पनि गीत सङ्गीतलाई निकै नै माया गर्नु भएको छ र कभर सङहरू पनि बनाइराख्नुहुन्छ र यो चाहिँ तपाईँको जुन अब नखरावाली गीत चाहिँ हिजो दुई दिन अगाडि मात्रै सार्वजनिक भएको छ, यो कुन चाहिँ युट्युब च्यानलमा चाहिँ राख्नु भएको छ? यो चाहिँ हाम्रो मेरो युट्युब च्यानलमा छ, हेमन्त धामी युट्युब च्यानलमा छ यो गीत चाहिँ हाम्रो। हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँको गीत, कतिपयले नहेर्न पनि सक्नुहुन्छ। नहेर्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै नहेर्नु भएको दर्शकलाई चाहिँ अब जस्तो माया हजुरहरूले योमा फिल्ममा दिनुभएको थियो, त्यो माया चाहिँ यो भिडियोमा म्युजिक भिडियोमा दिइदिनु होला भन्ने आशा गरेका छौँ हामीले चाहिँ।
एकदमै हेरिदिनु होला र हेमन्त धामी अफिसियल युट्युब च्यानलबाट नै अपलोड गर्नुभएको छ, च्यानलमा नै छ, उहाँकै च्यानलमा, र सबैजना दर्शकहरूले चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला। तपाईँले चिनिरहेको तपाईँकै चेलो हुनुहुन्छ, एउटा नेपाली भएर होइन परदेशको ठाउँमा बसेर पनि नेपाली कला संस्कृतिलाई जगर्ना गर्ने उद्देश्यको साथमा चाहिँ लागि पर्नु भएको छ गीत सङ्गीतमा। योभन्दा अबका दिनहरूमा चाहिँ के कस्तो प्लानहरू बनाउनु भएको छ सर गीत सङ्गीततिर? अब प्लान त खासै केही बनाएको छैन। अब चाहिँ हामीले अब पहिला अब कभर भिडियोहरू गरिन्थ्यो होइन, अब चाहिँ अब अफिसियली आफ्नै कामको जस्तै दुईवटा गीतहरू डिजेसनहरू त्यस्तै टाइपको सोचिराखेका छौँ। अब चाहिँ हामीले एउटा देउडा गीतहरू चाहिँ गर्ने सोच बनाउनु भएको छ। हजुर, हाम्रो देउडा गीत भयो। अब जस्तै अब डिजे गीतहरू पनि हाम्रो उतातिर अब सुदूर पश्चिममा बोलिने भाषामा चाहिँ बनाउने भन्ने एउटा सोच। हजुर, पक्कै पनि। अनि मुम्बईको ठाउँमा के गरेर बस्नु भएको छ सर? हजुरको गीत सङ्गीततिरै हो या त अरू केही छ, केही काम गर्नुहुन्छ? होइन, अहिले चाहिँ अब काम चाहिँ आजभोलि चाहिँ छैन ठ्याक्कै। अब यो वर्ष हुन लागि भनौँ काम जब सबमा भएको, अब यतिकै फेसबुक रिलहरू अब भिडियोहरू म्युजिक भिडियोहरू बनाएर त्यस्तै गरिरहेको छ। पहिला चाहिँ अब होटल लाइनतिर। हजुर, होटेल लाइनतिर गर्नुहुन्थ्यो र अहिले जब भिडियो बनाउन थाल्नुभयो त्यस पछाडि चाहिँ काम गर्नुभएको छैन, आफ्नै भिडियोतिर नै रिल्सहरूतिर नै व्यस्त हुनुहुन्छ है? हजुर, परदेशको ठाउँमा आएर पनि हजुरले एकदमै राम्रो काम गर्नुभएको छ, हजुरहरूको टिमले, एउटा टिम नै छ हजुरहरूको, कसरी सोच आयो सर अब रिल्सहरू बनाउनु पर्छ अथवा भिडियोहरू बनाउनु पर्छ भनेर, कसरी सोच्नुभयो, कसरी सुरु गर्नुभयो? यस्तो चाहिँ अब पहिला चाहिँ अब देखा सिक्यो होइन, अब अरूको हेरेर अब क्या धाम बनाएको छ भन्ने एउटा कपी गरिन्थ्यो पहिला पहिला चाहिँ धेरै त्यस्तो एक्ट। अहिले चाहिँ आफूले अब कस्तो कन्टेन्ट बनाउने, कस्तो टाइपको बनाउने, कस्तो दर्शकहरूलाई मनपर्छ त्यस्तो टाइपको अहिले चाहिँ अब दिमागमा आफै आइहाल्छ। जेस गरिराख्नु भएको छ अनि जेस अलिकति कमाइकाज यताउति पनि भइरहेको छ जस्तो लाग्छ मलाई हो। हजुर हजुर, अँ हल्का फुल्का भइरहन्छ भने त्यति खासै चाहिँ हुँदैन, त्यो चाहिँ अब यसमा पाइन्छ भनौँ। हो हो, पक्कै पनि। हामीलाई धेरै दर्शकले हेरिराख्नु भएको छ, विशेष त तपाईँको शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, तपाईँलाई फलो गर्ने तपाईँको दर्शकहरू धेरै हुनुहुन्छ, धेरै दर्शकहरूले हेर्नु भएको छ। उहाँहरूलाई चाहिँ परदेशको ठाउँमा बसेर पनि कतिपयको त अब आफ्नो एउटा इच्छा चाहनाहरू हुन्छ होइन, गीत सङ्गीततिर अथवा रिल्सहरू बनाउने, भिडियोहरू बनाउने इच्छा चाहना हुन्छ, तर पनि कामको व्यस्तताले गर्दा चाहिँ गर्न पाउनु भएको हुँदैन, त्यस्तो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो हो, अब कसै कसैलाई चाहिँ इच्छा हुनेहरूले चाहिँ बनाइरहेका हुन्छन् होइन। अब कसैलाई के हुन्छ भने चाहिँ भिडियो मात्रै हेर्ने इच्छा हुन्छ, अब कोही कोहीलाई धेरै रहर हुन्छ भिडियो, मैले मतलब यस्तो म्युजिक भिडियोहरू खेल्न पाएको थियो, मतलब यस्तो बनाउन पाए, मतलब जो जसलाई लाग्छ उहाँले चाहिँ अब यो लाइनतिर पनि राम्रै छ, यदि हजुरहरूलाई मनपर्छ इच्छा छ भनेपछि चाहिँ हजुरहरूले यो रिपहरू म्युजिक भिडियोहरू हजुर गर्न सक्नुहुनेछ होइन र? हजुर, एकदमै खुसी लाग्यो हेमन्तजी, हजुरको गीतले निकै नै चर्चा पाउन सफल रहोस्, अझै अगाडि बढ्दै जानुहोला र अन्य गीतहरू पनि बजारमा आएको देख्न पाऊ, धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु हजुरलाई है त। थ्याङ्क यू सो मच हजुरलाई पनि एउटा बोल्ने मौका दिनुभयो हजुरहरूले। अन्तिममा धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ फेरि पनि गीतको विषयमा भनिदिनुहोस्? एकचोटि नहेरेको जतिले सबैजनाले हेमन्त धामी युट्युब च्यानलमा गएर एकचोटि हेरेर आइदिनु होला भन्ने आशा गरिदिएको छु, अनि सक्दो सेयर पनि गरिदिनु होला, अनि साथै रिल्स पनि बनाइदिनु होला भन्न चाहन्छु यो गीतमा। टिकटकहरूमा पनि राख्नु भएको छ है, टिकटकहरू अनि इन्स्टाग्रामतिर पनि राख्नु भएको छ? इन्स्टाग्रामहरूमा टिकटकहरूमा राखेको छु पनि। हाँ हाँ, कतिपय दर्शकहरूलाई थाहा नहुनसक्छ तपाईँको गीत आएको छ भनेर, यो गुवा नेपाली टिभी मार्फत पनि धेरै दर्शकहरूले हेर्नु भएको छ होला। हेमन्त धामी भनिसके पछाडि तपाईँले नचिन्ने कुरै हुँदैन होइन, एकदमै भाइरल व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। हुन्छ हेमन्तजी, अझै अगाडि बढ्दै जानु होला, फेरि पनि हजुरको गीतले सफलता प्राप्त गरोस्, धेरै धेरै शुभकामना तथा बधाई। हुन्छ कृति सोनागाजी, थ्याङ्क यू सो मच, अनि गुवा टिभीलाई पनि थ्याङ्क यू सबैजनाले यो लाइभलाई, यो भिडियोलाई सेयर गर्नुहोला भन्ने, सबैजनालाई सेयर गरिदिनुहोला, अनि साथै युट्युबमा गएर एकचोटि भिडियो पनि हेरेर दिने आशा गरेको छु। धन्यवाद। हस्, धन्यवाद हजुरलाई।
दर्शकबिन, आज हामी एकदमै छोटो अनि मिठो कुराकानी गरेका थियौँ। उहाँको नयाँ गीत हेमन्त धामीको नयाँ गीत नखरावाली सार्वजनिक भएको छ। हेमन्त धामी युट्युब च्यानलमै गएर नहेर्नु भएको जतिले सबैजनाले हेरिदिनु होला। हजुरले नचिन्ने कुरा नै हुँदैन, होइन? एउटा भाइरल व्यक्तित्व हुनुहुन्छ हेमन्त धामी, र त्यसै गरी रोयल बोगटे भनेपछि तपाईँहरूले नचिन्ने त कुरै हुँदैन। उहाँहरू रिल्सहरूमा अनि इन्स्टाग्रामहरूमा टिकटकहरूमा निकै नै भाइरल हुनुहुन्छ, निकै नै चर्चा बटुल्न सफल रहनु भएको छ। र अहिले पछिल्लो समयमा आएर चाहिँ उहाँहरूले म्युजिक भिडियो पनि गरिराख्नु भएको छ। केही समय अगाडि उहाँहरूले कभर सङ मात्रै गर्नुहुन्थ्यो भने अहिले चाहिँ म्युजिक भिडियो, पुरा ओरिजिनल म्युजिक भिडियो पनि गरिराख्नु भएको छ। र उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँको सम्पूर्ण नखरावाली गीतमा चाहिँ रहनुभएका, आबद्ध रहनुभएका सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। र आज हामीसँग कुराकानी गर्नुहुने हाम्रो पाहुना हेमन्त धामीजीलाई पनि विशेष विशेष धन्यवाद। आफ्नो गीतको बारेमा केही जानकारी गराइदिनु भयो। नहेर्नुभएका दर्शकहरूले एकपटक हेमन्त धामी युट्युब च्यानलमा सर्च गरेर चाहिँ हेर्नुहोला भन्दै आजको लागि तपाईँहरूको माझबाट म सञ्चालिका प्रीति स्वर्णकार र क्यामरामा साथ दिनुहुने पुरन बियकलाई धन्यवाद दिँदै हेमन्त धामीलाई पनि धन्यवाद दिँदै छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।